भने मिम नै हौ मेरो माया तिमी यो मोटो तिम्रै साथ हुने हो हामी मरे सँगै धरती छ अनि देखे कस्तो अदा गायकी मात्र हैन त्यो देखिन्छ स्क्रिन हो सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो अर्जुन पोखरेल लाइट आई लभ यु सो मच भनेको थिएँ यही हो रिजन किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिममा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वान नै पर्छ अर्जुन दाई किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिमले नै मैले विश्वास गरेको किन मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन त्यो मलाई थाहा छ र यो भिडियोको कुरा गर्नुपर्दाखेरि अब के भन्ने दाई के अरे त्यो एउटा लाइन छ नि वर्ड के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन अभियसली हो रहेछ मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस् आफ्टर लङ टाइम तपाईँहरूमा उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएको छौँ थ्याङ्क सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू त्यही हो गीत हेरिहाल्यो सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेको त्यति म पनि अलि भित्रबाट केटा मान्छे भएपछि बाहिर देखाउन अलिक अप्ठ्यारो हुन्छ तर भित्रभित्र धेरै नै कुराहरू छ जस यहाँसम्म घाटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन के भन्ने भन्ने हो त्यही अब जिन्दगी भनेको के नै हो र होइन जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गर्छौँ जिन्दगी अब लास्टमा गएर मर्ने नै हो अनि बाँचेर जति बाँचेको बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ मेमोरिज बनाउँछौँ त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्छ तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु भने त्यो कुराहरू होइन अब त्यही हो अब कुन चाहिँ कुरा भनौँ त्यही हो थ्याङ्क यू सो मच अब नेक्स्ट टाइम बाँकी कुरा भनौँ एउटा इमोसनल मोमेन्ट आयो अरे पूजा पनि बडो भावनात्मक हुनुभयो आकाश पनि त्यस्तै र अब बोल्नुहुन्छ पूजाले भाउजूलाई पनि थ्याङ्क यू सो मच भाउजूले एकदमै साथ दिनुभएको छ किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुभयो हुनुको रिजन पनि मैले त्यहाँ देखेँ किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु हामीले राम्रो काम गरेको छु हाम्रो टिमले काम राम्रो गरेको रहेछु भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ विधान दाईसँग मैले खाले केटा दुईबाट सुरु गरेको विधान दाई एकदमै खुसी लागेको छ मैले विधान दाईलाई जिस्काएको खास किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर तर धेरै नै चान्स आइसक्यो अनि तर जस्तै होइन हाम्रो जोक्स हामी गरेर आउँछौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा अनि त्यही हो सबैजनालाई थ्याङ्क यू सो मच यहाँसम्म आउनुभएकोमा र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन जबसम्म पूजाको आस छ सास छ पूजा र आकाश सधैँभरि एक साथ छ थ्याङ्क यू ए आकाशजीले बुझ्नुभएन अरे फेरि एकचोटि भन्न लाउनुहुन्छ वान्स मोरको कुरा आयो यही कुरा भनिदिनुहोस् जबसम्म पूजा शर्माको आस छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ थ्याङ्क यू फेरि आकाशजीको रियाक्सन छैन नि त आकाशका कुरा अब त्यो त्यस्तो कुरो आइसकेपछि के छ त अब
रिप्लाई के त म पनि साथ दिन्छु भन्न पर्यो कि आँसु नबगाउनु पसिना बगाउनु होइन अरूले बनाएको बाटो नहिँड्नु आफ्नो बाटो हिँड्नु म पनि कहिले छोड्दिनँ भन्नु न मैले अघि पनि भने केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ तर भित्र चाहिँ इभन नरेश दाईको पनि मनभित्र धेरै कुराहरू मायाहरू जुन इमोसनहरू हुन्छ त्यही हो केटा मान्छेको बाह्र बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ जस्तो किदान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रो हुन्छ होइन गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ म मात्र होइन र त्यही भएर मलाई पनि मैले पनि माया गरेको व्यक्ति थियो छ हुनेछ त्यही होइन तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ छोडेर गयो छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन यो कुरा याद राख्नु होइन साथ हुनु भनेको शरीरसँग मात्र होइन मनदेखि मनसँग पनि हुन्छ याद गर्नु भोलि भन्नुहुन्छ नै हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थितिमा काम गर्न पुग्नुपर्छ होइन जस्तै अब जस्तो रोल पनि गर्नुपर्छ कुनै पनि रोल कुनै पनि जुन क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले जुन त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पढ्न भेट्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसन हुन्छ नहुने कुराहरूमा किनकि अवश्य पनि मान्छे भएपछि जन्मिएपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जुडेको हुन्छ कतिपय ठाउँमा हुन्छ नि छोड्ने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ तर मेन कुरा के हो भन्दा लाग्छ मलाई जसमा लाग्छ माया भने के हो भन्दाखेरि विश्वास हो जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नु हुन्न कहिले पनि भन्न चाहन्छु म एकजना दुईजना मिलेर सेपरेट ठाउँमा गयो भने त एउटा ठाउँमा मात्र पुग्यो भने दुईजना सेपरेट भएर ठाउँमा पुग्यो भने धेरै ठाउँ फैलेपछि धेरै ठाउँ मैले खास मैले भन्नु त अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा बाहिर थाहा छ सबैलाई थाहा छ
भनि पनि सकेको थिएँ कुरा सबै कुराहरू थाहा छ अब एउटा दुइटा कुरा गर्दाखेरि मन नराम्रो हुन्छ सो दुइटा तिनवटा कुरा गर्दाखेरि मन नराम्रो हुन्छ त्यसले गर्दा यो किन झगडा गर्ने किन फैलाउने यस्तो कुराहरू होइन मिलेर बसेको राम्रो अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन किन यस्तो झगडा गर्ने किन यस्तो नेगेटिभिटी फैलाइ फैलाइदिन्छ मिलेर गएको राम्रो सबैजना जो व्यक्तिसँग गएर के अरे मन दुखेको थियो भन्नुभएको मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन त्यही भएर मलाई केही पनि दुख्दैन थियो त्यो मान्छे मेरो लाइफको बडी इरेजै भइसकेको छ नि म त्यसमा यादै गर्छु होइन आकाशलाई मात्र देखेँ मैले तर अरू देखिनँ हरिसाको चाहिँ म एक्लै गयो भनेर होला त्यहाँ अरूसँग गयो भनेर मलाई किन नलग्यो भनेर रिसा होला सर त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्सै राख्छु होइन होइन आकाशको लाइफ आकाशलाई मैले रुल गर्न सक्दिनँ किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन मेरो साथी हो मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन बोल्दा छ यस्तो के अहिले के अरे एउटा क्वेसन है तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन अब पूजा चाहिँ माथि बस्नुभयो आकाश चाहिँ छुट्टै तल बस्नुभयो होइन अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हातसँग मात्रै आउनु भन्नुभयो होइन तर तपाईँहरू उहाँले चाहिँ हातसँग मात्रै जानुभयो जोडी त रियल जोडी त भयो अन्त हामी त रियल जोडी हो नि त अनि त्यो हातसम्म जोडी छैन जस्तो लाग्छ पछि अब भयो भने त हातसँग मात्र आउनु कस्तो हुन्छ माथि डिफ्रेन्ट सेप पनि डिफ्रेन्ट किन भन्दाखेरि अब हुन्छ नि अब म धेरै ठाउँमा गइरहेको भएर अलि डर हुन्छ सबजनाले फैलिने त अब म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो त्यसले गर्दा अब यिनै बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ थ्याङ्क यू सो मच यहाँहरू सबैलाई थ्याङ्क यू र यो धरती आएका साँच्चीकै फोटो खिचौँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ दाजुहरू भनौँ जे भनौँ तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु डिभाइन म्युजिकको तर्फबाट पनि कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ धन्यवाद दिन चाहन्छु र अलिकति गीतको बारेमा छोटो बोल्छु कि लामो बोल्दिनँ म हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि दुई दिन सुटिङ तिन दिन सुटिङ चार दिन सुटिङ त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ किनकि एउटा कलाकारले त्यो दिनुपर्छ न त धेरै कलाकारसँग के समस्या छ एक दिन सुटिङ गऱ्यो एउटा पैसा दुई दिन सुटिङ गऱ्यो फेरि पैसा तिन दिन सुटिङ गऱ्यो फेरि पैसा हुन्छ तर होइन दाइ राम्रो काम हुन्छ भने म चार दिन पनि दिनु सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन रियल रोनु भएको थियो कि त्यो सुटिङमा र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै रो उनी पनि रोकिन् त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ पूजा बहिनी म विधानजी दुर्गा रोशनजी लगायत हाम्रो टिम उहाँ थियो त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो जस्ट एरेन्जमेन्ट मात्र भएको थियो मेरो स्वरमा डमी थियो त्यहाँ हुँदा हुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो फेरि पोखरामा गएर बस्ने कुरा थियो त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने यो ठाउँमा मलाई राम्रो सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ मेरो मनैदेखिबाट म के भन्न चाहन्छु भने मैले जति पनि पछिल्लो समय गीतहरू आइरहेको थियो त्यसको समयपछि चाहिँ मैले मेलोडियस गीत गाउनु पाएको म आफूलाई पनि एकदमै खुसी भइरहेछ मेरो मन मेहनत गरेको छु मैले मेरो साथसाथै पूजाजी आकाशजी होल टिमले मेहनत गर्नुभएको छ यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुनु म अघि पनि म रोएँ र उसमा सुटिङमा पनि म रोएको थिएँ
त्यति मन छ उहाँहरूको एक्टिङहरू यति मलाई मनदेखि नजिकबाट हेर्ने मौका पाएको थिइनँ, हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद। Okay, mic, sorry.